दर्शक वृन्द, यही ठाउँ हो जुन ठाउँमा 19 वर्षकी कमला आचार्य आफ्नो मृत्युसँग लडिरहेकी थिइन् र उनको भिडियो सामाजिक सञ्जालमा निकै चर्चामा समेत रह्यो। मलाई चाहिँ लागेको यो बहिनी चाहिँ ढाड्दै छिन् कि जस्तो लाग्यो। होइन, बहिनी त सुतेको नि त, अब यो ब्यागमा, यहाँ त्यो ब्याग, त्यो ब्यागमा चाहिँ टाउको राखेर ऊ लामपसर भएर सुतेको थिएँ, अनि त्यो कपडा चाहिँ घुँडी आधी नाइटोदेखि अलिकति माथि कपडा राखेको थिएँ मैले, खालि पेट माडेको माडेको। कमला आचार्य आफ्नो मृत्युसँग छटपराएको त्यो भिडियो यही ठाउँमा खिचिएको थियो र त्यो भिडियो नै अहिले अन्तिम बन्न गएको छ। कमला आचार्यको यति बेला मृत्यु भइसकेको छ भने यो घटना झनभन्दा झन पछि रहस्यमय बन्दै गएको छ। कोकको बोतल छ, यो बोतलमा मैले नै पानी दिएर पठाएको हो बहिनीलाई। बहिनीलाई मैले नै पानी दिएर दुईवटा फ्रुटी मैले नै दिएर पठाएको हो। उनी मृत्युसँग लड्दै गर्दा उनको भिडियो मजाकका लागि खिचिएको थियो त? मैले लाइक आउँछ, मेरो कमेन्ट बढ्छ, मेरो फलोअर्स बढ्छ भनेर मैले कुनै टिकटक बनाएको होइन। मैले उहाँको फ्यामिली समक्ष यो कुरा देखाउँछु भनेर मैले टिकटक बनाएको, मैले त त्यति गरेँ, एउटा भिडियो बनाएछु, परिवारलाई जानकारी दिएँ, होइन मैले सक्ने सहयोग गरेँ भने उहाँहरू मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त? हामीलाई तपाईँहरूकै फ्यामिलीले चाहिँ हामीलाई किन उठाइदिस् त? हामी आउँदै थियौँ गार्जेन भन्नुभयो भने हामीले के जवाब दिने भन्नु त? सामाजिक सञ्जाल टिकटकमा उक्त भिडियो निकै चर्चामा रहिसके पश्चात यो घटना रहस्यमय छ भन्दै विभिन्न स्थान विभिन्न व्यक्तिबाट आवाज उठिरहेका छन् र उहाँका आफन्तले पनि हाम्रो छोरीको मृत्यु हामीलाई स्वीकार्य छैन, यो रहस्यमय छ, यो घटनाको छानबिन हुनु पर्यो भनेर आवाज समेत उठाउँदै आउनु भएको छ। हजुर, तिन दिनदेखि म यही ठाउँमा छु, शनिबारदेखि म यहाँ बसेको भन्नुभयो। तपाईँ कहाँ गएर चाहिँ यहाँ शनिबार भन्दा? म साथीको घरमा गएँ, साथीको घरबाट आउँदाखेरि म यहाँ गाडीमा उत्रेँ, गाडीमा उत्रिसकेपछि मलाई धेरै पेट दुख्यो, त्यसबाट म गाडीमा उत्रेर त्यहाँ बसेँ, त्यहाँ बसिसके पछाडि मलाई धेरै पिर दुख्यो, त्यही भएर म ठाउँ सरेको म यहाँ आएछु। राति मलाई साह्रै तर्सायो, बाजा बजाएर तर्सायो, मलाई घडी हेर्दाखेरि बाह्र पन्ध्र भएको रहेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ, म अमृत मानोली। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा आफ्नो मृत्युसँग लड्दै गरेकी 19 वर्षीय कमला आचार्यको मृत्यु पश्चात यो घटना निकै रहस्यमय बन्दै गइसकेपछि हामी घटना भएको ठाउँमा, घटना घटेको ठाउँ मोरङमा आइपुगेका छौँ। कमला आचार्य खोटाङकी थिइन् तर मोरङमा बसेर आफ्नो अध्ययन कार्य अगाडि बढाइरहेकी थिइन्। के उनी मृत्युसँग लड्दै गर्दा दुनियाँ देख्ने सारालाई मजाक लागिरहेको थियो त? यो विषयमा रहेर कुराकानी गर्नेछौँ र जसले त्यो भिडियो आफ्नो क्यामेरामा कैद गरेर सामाजिक सञ्जाल टिकटकमा अपलोड गर्नुभएको थियो उहाँसँग कुराकानी गर्दैछौँ। सुरुवाती चरणमा उहाँले कस्तो अवस्थामा देख्नुभएको थियो यो विषयमा रहेर कुराकानी गर्नेछौँ। तपाईँहरूले सुरुमा देख्दाखेरि, हजुरले सुरुमा देखाए मैले भन्दाखेरि पनि यहाँनिर घाँसहरू काट्न आउनुभएको दिदीहरू दाउरा आउनुभएको हामीले भन्दा पनि घाँस दाउरा गर्न आउनुभएको दिदीहरूले चाहिँ बहिनी कराइरहेको सुन्नुभएछ होइन। कराइरहेको सुने पछाडि चाहिँ आन्टी आन्टी भनेको आवाज सुन्नुभएछ। अनि त्यो सुनेपछि चाहिँ मेरो छिमेकी दाजुले के भन्नु भने बहिनी एकजना त्यस्तै 14-15 वर्षको हामीले सानो बहिनी भेट दाउरा खोज्न जानेले देख्नुभएको रहेछ। एकदमै दर्दनाक अवस्थामा छ, खानापिना पनि नखाएर कति दिनदेखि छटपटाएर बसे जस्तो अवस्थामा हामीले भेटेको छौँ। पानी पानी भन्दैछ, पानी केही छ भने गरौँ न भन्नुभयो त्यो भेनाले होइन। त्यसो भनेपछि मैले के भने ठिकै छ, त्यस्तो छ भने भेना मेरो पसलबाट मैले दुईवटा फ्रुटी, दुईवटा बिस्कुट, दुईवटा लिची जुस निकालिदिएँ। अनि र त्यो जुन हजुरहरूले देख्नुभएको छ उहाँहरूले मलाई भन्नुभएको छ कि हरियो बोतल छ भनेर, मैले डेढ लिटरको जम्मुमा पानी भरेर त्यो भेनालाई दिएर पठाएँ होइन। दिएर पठाएपछि मैले मेरो सानो फुच्ची छिन् घरमा 5 वर्षको, ऊ इक्जाम दिएर आएको थिइनँ। अनि मैले के भने बाबु बस्दै गर म पनि हेरेर, मलाई माया लाग्यो के, अनि कस्तो चाहिँ बच्चा रहेछ हेरेर आउनु पऱ्यो। म आएँ हेर्नलाई होइन, मेरो पनि मनले मानेन, म हेर्न आएँ। आउँदाखेरि बहिनी एकदमै तपाईँको पे आउँदाखेरि बहिनी सुतिरहेको अवस्थामा थिइन्, मैले भेट्दा सुतिरहेको थिइन्। त्यतिखेर प्रशासनहरू कोही पनि आइपुग्नु भएको थिएन, हामीले खबर गरिदिइसकेको थियौँ। हुन्छ हुन्छ, जस्तो अब पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा तपाईँले भिडियो राखिसकेपछि भिडियो खिचियो मात्रै, रमिता हेरियो, रमाइलो गरियो, उहाँलाई हस्पिटल लगिएन भन्ने खालको कमेन्टहरू, प्रतिक्रियाहरू आएको छ। भिडियो यस्तो भएको हो सर, मैले भिडियो हाल्ने उद्देश्यले मैले खिचेको पनि होइन, सुन्नुहोस्। किनभने भिडियो मैले के भएर खिचेको भने सर,
मैले त्यो बहिनीलाई भेटे डट कपी मैले नै मागे उहाँको मोबाइल मैले नै हेरे हैन उहाँको धेरै वटा फोन पनि आइरहेको थियो उहाँको आफन्तले तर उहाँले कुनै फोन रिसिभ गर्नु पनि भएको थिएन हैन फोन रिसिभ नगरिसकेपछि कि मैले मेसेन्जर पनि खोलेर हेरे उहाँको त्यस्तो कुनै मेसेज पनि थिएन उहाँसँग हैन कसैले त्यस्तो मैले केही पनि भेटिन फोन चाहिँ धेरै आको मैले देखे देखेपछि उहाँलाई एउटा अहिले मैले बुझे उहाँको बाबाले पनि फोन गर्नु भएको रहेछ किन फोन नउठाएको भनेर भने मैले दिदी फोन उठाउन पनि सकिनँ भनेर भन्नुभयो हैन यहीँनिर भेटेको हामीले बहिनीलाई यो अहिले मारिएको छ यो यस्तै जङ्गल थियो हैन यस्तै जङ्गलमा हामीले भेटेको हो यहाँनिर बहिनी यो घटनास्थलमा आइपुग्दाखेरि बहिनीको अवस्था चाहिँ कस्तो थियो कस्तो अवस्थामा थियो बहिनीको अवस्था कस्तो थियो भन्नुहुन्छ भने ब्याग यहाँनिर थियो बहिनी यसरी सुतेको थिइन् त्यहाँबाट हामी आएपछि उठाएर यो भागमा हो बहिनी जुन यो भाइ बस्नु भएको छ यो भागमा बहिनी थिइन् यहाँनिर ब्याग थियो बहिनीको अनि भरे उनले यो अडेस लागिन् अडेस लागेपछि हामीले पानी दिउँ मैले नै जुन हरियो बोतलमा बोतल बहिनीले ल्याएको होइन यो बोतल जुन कोकको बोतल छ यो बोतलमा मैले नै पानी दिएर पठाएको हो बहिनीलाई मैले नै पानी दिएर दुईवटा फ्रुटी मैले नै दिएर पठाएको हो अनि पठाइसकेपछि बहिनी यहाँ सुतेको थिइन् सुत्दाखेरि अनि मैले उठाएर बोलेर सोधेँ उनले भनिन् मलाई पिसाब आएको छ ज्यादा भने पिसाब आएपछि अरू दिदी बहिनी हुनुहुन्थ्यो हामीले उयाँनिर लगेर पिसाब फेरायौँ चारचोटि पिसाब फेरायौँ बहिनीलाई त्यसले गर्दा के भयो मलाई एकदमै पेट दुखेको छ मलाई एकदमै गाह्रो भएको छ अनि तिमी के भएर चाहिँ यहाँ आयौ त बा तिमीलाई कसैले एउटा फुच्ची केटी छ हामीले सोध्नु त पऱ्यो नि परेन सोद्धाखेरि तिमी कसरी यहाँ आयौ त तिमीलाई कसैले ल्याएको छ भने पनि भन हामी हेल्प गर्छौँ तिम्रो लागि हामी छौँ तिमी हाम्रो गाउँमा आएको छौ यस्तो घटनाहरू सर यहाँनिर वर्षमा चार पाँचवटा घट्छन् हामीलाई डर पनि हुन्छ नि हुँदैन भन्नु त सोध्नु हामीले स्वाभाविक हो नि अनि भनेपछि अस्ति एकजना भर्खर एउटा 15-22 दिन भएको तपाईँको उहाँको शरीरै नचिनिने गरेर कहाँको मान्छे हो आएर झुन्डिराख्नु भएको थियो त्योभन्दा अगाडि पनि 1-2 महिना अगाडि अलिकति मासतिर तपाईँको काठमाडौँको मान्छे ल्याएर हजुरहरूले सुन्नु पनि भयो होला ल्याएर फालेको थियो त्यहाँनिर अनि त्यसले गर्दा मैले सोधेँ त्यस्तो घटनाहरू भइरहेको कसै मलाई कसैले पनि ल्याएको होइन म आफै आएको तर म यहाँ 3 ठाउँ सरेर आइपुगेँ कसरी आइपुगेँ मलाई नै थाहा छैन मलाई एकदम पेट दुखेको छ भनिन् एउटा केले पेट बाँधे जस्तो पनि लागेको थियो जुत्ताको तुनाले जस्तो के भनिन् उनले अनि भनेपछि मैले कमला बहिनी जो अहिले उहाँको मृत्यु भइसकेको छ अहिले उहाँ हुनुहुन्न होइन यो ठाउँमा तपाईँले भेट्दाखेरि म 3 दिनदेखि यही ठाउँमा छु भन्नुभएको थियो हजुर 3 दिनदेखि म यही ठाउँमा छु शनिबारदेखि म यहाँ बसेको भन्नुभयो तपाईँ कहाँ गएर चाहिँ यहाँ शनिबार भन्दा म साथीको घरमा गएँ साथीको घरबाट आउँदाखेरि म यहाँ गाडीमा उत्रेपछि मलाई धेरै पेट दुख्यो त्यसबाट म गाडीमा उत्रेर त्यहाँ बसेँ त्यहाँ बसिसके पछाडि मलाई धेरै पेट दुख्यो त्यही भएर म ठाउँ सरेको म यहाँ आएछु राति मलाई साह्रै तर्सायो बाजा बजाएर तर्सायो मलाई घडी हेर्दाखेरि 12:15 भएको रहेछ भने अनि मैले कराएँ कराउँदाखेरि तिमीले घडी लगाएको छेउ त भन्दाखेरि फेरि ओभल भेस्ट लगाएको थियो होइन त्यसभन्दा 12:15 भएको रहेछ भने मलाई त्यो भेस्ट घडी चाहिँ मलाई हेर्न याद आएन सर थिनन् होला होइन उसले त्यसो भने नि हामीलाई ढाँटिन् यहाँसम्मको भेषको बाहुला थियो एउटा 2 कलर भएको थियो एउटा अलिक खुल्ला खालको पेन्ट लगाएको थिइन् उनले जुत्ता थिएन उसको खुट्टामा होइन अब झोलामा भरे जुत्ता राखेको रहेछ मैले नै निकालेर डट पेन निकालेँ सरले के अरे प्रशासनको मान्छे आउनुभएको थियो आइसके पछाडि हामीले खबर आएपछि उहाँलाई हामीले लिएर जाउँ भन्दाखेरि के भन्नु प्रशासनको मान्छेले भने हामी आएको छौँ आइसकेपछि हाम्रो प्रक्रिया गर्न दिनुहोस् केही कुरा हामीले पनि लेख्नुपर्छ डिएसपी साहेबले भन्नुपर्छ अब यस्तो कुरा भएपछि हामीले घरमा फोन गऱ्यौँ उहाँको काकीलाई फोन गर्नुभयो त्यो तपाईँले फोन गर्नुभन्दा काकी उहाँ यहीँ हुनुहुन्छ उहाँले काकीले कुरा गरेको कुरा पनि रेकर्ड भएको छ होइन त्यो काकीसँग कुराकानी गर्नुभन्दा पहिले अथवा प्रहरी आउनुभन्दा पहिले अथवा प्रहरी आइसके पश्चात कमला बहिनीले विष सेवन गरेको छ भन्ने तपाईँलाई थाहा थियो कि थाहा थिएन हामीले कतिचोटि त्यही भन्दैछु म त्यसो भने तिमीलाई कसले ल्याए त तिमीलाई कुनै मान्छेले ल्याएर यस्तो गरेको भन्दा पनि उसको कुनै थिएन कि कुनै मान्छेले ल्याएर यस्तो गर्दाखेरि पनि हामीले पत्याउन सक्ने ठाउँ थिएन ऊ जस्तो सरकै खालको मान्छे भएर बसेको थिइन् कपाल बाँधेको पनि कुनै केही भएको थिएन होइन अनि भइसके पछाडि यो कसैले ल्याएर राखेको भने मेरो 10 मनमा 1 मान्छे मैले सोच्न पनि सकिनँ त्यो बहिनीलाई होइन कसैले बा किडन्याप गरेर ल्याएर पो यहाँ राखेको भन्ने त्यो अब त्यो हो भने भगवान् ले जानु होइन हामीले जान्ने कुरा पनि हुँदैन तर एउटा चेली 19 वर्षको बालिका मृत्युसँग लड्दै गर्दाखेरि छटपटाउँदै गर्दाखेरि यहाँ हेर्ने रमितेहरू भए रमिता गरियो रमिता हेरेर बसियो टाइममा उपचार गरिएन पठाइएन भन्ने खालका जनगुनासो पनि छन् धेरैले टिकटक सामाजिक सञ्जाल टिकटकमा भाइरल हुनको लागि खिचियो भिडियो
र तीन नानीको मृत्यु भयो भनेर पनि आकलन गरेका छन् त्यो खालको प्रतिक्रिया तपाईले पाउनु भएको छ त्यो विषयमा के भन्नुहुन्छ एकदमै धेरै मैले कस्तो भने मैले लाइक आउँछ मेरो कमेन्ट बढ्छ मेरो फलोअर्स बढ्छ भनेर मैले कुनै टिकटक बनाएको होइन मैले उहाँको फ्यामिली समक्ष यो कुरा देखाउँछु भनेर मैले टिकटक बनाएको तर उहाँ काकीले कस्तो अवस्थामा भेट्नु भयो भनेर हामीले बाहिर बनेर निकालिसकेपछि सोध्नु भयो उहाँ र एकजना अर्को एकजना लेडिज आउनु भएको थियो लेडिजले सोधिसकेपछि मैले एउटा भिडियो खिचेको छु र मैले फोटो खिचेको छु भनेर उहाँलाई काकीलाई पनि मैले देखाउन खोजेँ तर काकीले के भने बहिनी हतारमा बहिनी समक्ष आउनुभयो काकी मैले हेराउन खोजेँ काकी पनि भने मैले काकी एकैचोटि बहिनीलाई गएर समात्नु भयो होइन जस्तै भने उसको परिवार हो आउनु भएको थियो उहाँलाई देख्दा नराम्रो लाग्यो मैले अर्को दिदीलाई के भने मैले भिडियो खिचेको छु मैले हेर्नु म देखाइदिन्छु तपाईँलाई बहिनी यस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर मैले देखाएँ काकीलाई देखाउँदाखेरि मेरो टिकटकबाट भिडियो देखाएँ भिडियो देखाएर मैले त्यो भिडियो चाहिँ तपाईँको यो सेभ गरेँ भने भिडियो देखाइसके पछाडि चाहिँ मैले यसरी नै भिडियो खिचेको थिएँ भिडियो खिच्दाखेरि मैले ड्राफ्टमा राखेँ भनेको मेरो भिडियो पोस्ट भएछ मलाई पनि याद भएन त्यहाँनिर याद भएपछि मैले घरमा गएँ मेरो श्रीमानलाईसँगै काकीसँगै मैले पठाएको छु नि काकी मैले सँगै काकीसँगै पठाएको छु मैले हस्पिटल बहिनीलाई एकछिन मलाई माया लागेपछि मेरो एउटा बहिनी जस्तो लाग्यो मेरो छोरी लिएर आएको थिएँ म 5 वर्षको छोरी लिएर आउँदाखेरि मैले सँगै जानु सँगै के हुँदो रहेछ बुझेर मात्रै आउने बारम्बार म काकीसँग कन्ट्याक्ट छु काका हुनुहुन्छ होला काकासँग कन्ट्याक्टमा छु म के हुँदैछ भनेर मैले बारम्बार फोन गरेको छु त्यो बहिनीलाई 30-35 मिनटमा त हामीले उठाएर बाहिर लगिसकेको छौँ नि त कसरी हामीले रमिता हेरौँ त अब मैले त बहिनीसँग हाँसेर भिडियो गरेको छुइनँ मैले उहाँको परिवारलाई देखाउन खोजेर मैले भिडियो देखाएपछि मेरोबाट पोस्ट भएछ कसैले हाँसेको थियो उहाँहरू बाहिर यसरी नै बाहिर बसेर को आफ्नो के कुरामा हाँस्नु भएको थियो बहिनीलाई देखेर हाँसेको पनि होइन हामी त बहिनीलाई सहयोग गरिरहेको थियौँ समयमा उपचार गर्न लगिदिएको भए हुन्थ्यो केही सङ्ख्या अलिकति बढी गरिदिएको भए हुन्थ्यो त्यत्रोजना 80-90 सङ्ख्या त हेर्नु 80-90 हुनुहुन्थ्यो हामीले इलाकालाई फोन गरिसकेको थियौँ इलाकालाई फोन गरिसके पछाडि एउटा जङ्गलमा भेटिनु भएको बहिनी छ भेटेपछि उहाँहरूलाई बा केही कारणले गर्दाखेरि आएर यसरी बस्नु भएको हो कि बा यसरी केही गरेको छ कि भोलि हामीलाई पनि त अप्ठ्यारो पर्छ नि सर किनभने प्रशासनलाई जनाइसकिसकेपछि प्रशासन बाटामा आउँदैछ भने हामीले उठाएर लिएर जाने कुरा त हुँदैन नि त जस्तै भए पनि हजुरहरू नै भए पनि एउटा गाडीमा उतै बाटोमा एक्सिडेन्ट भएर पर्नु भएको मान्छे कुनै डेड भयो भने त हामीले छुनु मिल्छ कि मिल्दैन भन्नु त मिल्दैन नि प्रशासनै आइपुग्नुपर्छ नि त अनि त्यसले गर्दा भेटेको छ हामी आउँदैछौँ भन्नुभएको छ भने हामीले कसरी उठाएर ल्याउन भोलि हामीलाई तपाईँहरूकै फ्यामिलीले चाहिँ हामीलाई किन उठाइदिस्ता हामी आउँदै थियौँ गार्जेन भन्नुभयो भने हामीले के जवाब दिने भन्नु त तपाईँहरूले भन्न पनि सक्नुहुन्थ्यो नि त सक्नुहुन्न थियो त हामीले 20 खाएको छैन पेट दुखेको छ भनेर बारम्बार भन्नुभएको छ उहाँले मैले 20 खाएको भनेको थाहा पाएको भए पनि उपचार गर्न लग्न सजिलो हुन्थ्यो तपाईँलाई हामीले 20 खाएको थियो भनेको थियो भने हामी उहाँको परिवारलाई पनि पर्खिने थिएनौँ एक त हामीले परिवारलाई पनि पर्खेको होइन पर्खे बाटोमा लगिरहेको छौँ उहाँले 20 खाएको त मैले कतिचोटि भने त्यो बहिनीलाई त तिमीले ढाड्दैछ एकजना यहाँ मोटी दिदी जुन तपाईँहरूले भिडियोमा सुन्नु भएको छ तिमीले ढाड्दै छेउ त हामीले बारम्बार भनेको त्यो बहिनीलाई हामीले ढाड्दै छेउ भनेपछि त्यो बहिनी बोल्दै नबोल्ने मैले सोधेँ तिमी कहाँबाट आयौ यहाँनिर मेरो घर के अरे सलकपुर हो मेरो नाम कमला के भनि आचार्य हो अनि तिमी कहाँ बस्छौ त भन्दा म उहाँ साथीको घरमा गएर आएको उसले भने तिम्रो घरै सलकपुर हो त मेरो मामलीहरू सलकपुरमा हुनुहुन्छ मेरो आफन्तहरू सलकपुरमा हुन्छ तिमीलाई हामीले चिन्छौँ होला भन्दाखेरि मेरो घर चाहिँ पहाड हो म त्यहाँ बसेर पढेको भनेर भने पछि बुझ्दाखेरि बहिनी एउटा स्कुल टप हुँदै आएको मान्छे पनि रहेछन् होइन त्यस्तो कुनै नराम्रो पनि खालको मान्छे पनि हुने रहेछ एउटा फुची केटी उसलाई अब उसको दिमागमा त्यतिखेर मेन्टलले के काम गरौँ उसलाई केले खाएन उसलाई आफूलाई थाहा छ होइन कि हामीलाई बताएको भए हामीले भनिदिने थियौँ यसरी गर्दाखेरि उहाँको परिवारलाई तपाईँको के अरे बच्चाले 20 खाएको रहेछ भनेर हामीले सुनाउने थियौँ तर उसले कुनै पनि एउटा पनि हामीलाई उयो अप्सन दिनन् कि हामीलाई शङ्का गर्ने भनेर तपाईँ बाटोमा साग बेच्नु छ यहाँनिर अँ साग बेच्छु म तपाईँले देख्नु भएको थियो उहाँलाई यो भन्दा अगाडि जङ्गल खसेको अँ थिइनँ यो हल्ला पनि छ नि कसले देख्यो अरे शनिबारभित्र जङ्गलभित्र छिर्दै कसले देखो अरे भन्थ्यो म त्यतिर आइपुगेको थिइनँ साग बेच्दा चाहिँ भन्ने कुरा मान्छेको हुन्छ उसले यति मात्रै भनिदिएको हुन्थ्यो हामीलाई जुन मान्छेले मलाई ट्याग गर्नुभएको छ जसले म एउटा अनुरोध होइन जसले ट्याग गर्नुभएको छ उहाँहरू मेरो ठाउँमा हुनुहुन्थ्यो र मैले गरेअनुसार गर्नुहुन्थ्यो भने उहाँहरूलाई म एउटा प्रश्न सोध्न सक्छु कि उहाँहरूले मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त त्यतिखेर मैले त त्यति गरेँ एउटा भिडियो बनाएछु परिवारलाई जानकारी दिएँ होइन मैले सक्ने सहयोग गरेँ भने उहाँहरू मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त उहाँहरू त्यतिकै प्रहरी नआइकन या केही नगरिकन केही नभनिकन एउटा जङ्गलमा भेटेको एउटा किनभने बेहोस जस्तो अचेत महिलालाई उठाएर लिएर जानुहुन्थ्यो कि प्रशासन निकायलाई खबर गर्नुहुन्थ्यो कि या आफन्तलाई खबर गर्नुहुन्थ्यो त मैले त आफन्तको नम्बर लिएर आफन्तलाई जानकारी गराएर अनि मात्रै लाने कोसिस गरेको छु नि त भोलि त मलाई आफन्तले पनि नराम्रो पार्नुहुन्छ नि त पार्नुहुन्न त
त्यो अनुसारले गर्दाखेरि चाहिँ मैले त्यो गर्न खोजेको हो। उसले यसो पनि भनेकी थिइन्, तिमीलाई अरू मान्छेले कसैले के गरेर ल्याएको हो कि केटाहरूले भन्दाखेरि उसले के भनेको थिइन् भने, बोल्न नसकेको अवस्था पुरै लडेकी मान्छे होइन, त्यति भन्दाखेरि उसले के भनिन् भने, तपाईँहरू त्यसो भन्नुहुन्छ मलाई कसैले ल्याएको होइन, तपाईँहरू मलाई नभएको कुरा किन मलाई भन्नुहुन्छ, मेरो केही पनि मलाई कसैले पनि ल्याएको होइन, म आफै आएको, मैले अरू निर्दोष मान्छेलाई म किन म लगाउनु, म आफै आएको भने, म आफै आएको भनेको उनीहरूले, अरूलाई दोष नदिनु तपाईँहरू, बरु गर्ने मन छैन मैले तपाईँलाई मलाई छोडेर जानु भनेको उनीहरूले। ठिक छ, कुराकानीको अन्त्यमा छौँ। यहाँ घटनास्थलमा तपाईँले जे देख्नुभयो त्यो हाम्रा दर्शकमाझ र सम्बन्धित निकायले पनि भिडियो हेर्ने छ पक्कै पनि होइन, त्यो जानकारी दिनुभयो त्यसलाई धन्यवाद। तपाईँमाथि तपाईँप्रति गलत होइन, यस्तो नि भाइ, कस्तो हो भने उहाँहरूले मलाई भिडियो पोस्ट गरेर ट्याग गर्नुभएको छ, मैले आफैले पनि भिडियो बनाएर त्यहाँनिर यस्तो कुरा भएको भनेर मैले हाल्नु पनि सकिनँ, किनभने उहाँहरूले मलाई नराम्रो भनिराख्नु भएको छ होइन। मैले उहाँहरूसँग पनि मैले कुरा गरेर छु, भोलि मैले यो कुरा गरेर तपाईँहरू आखिरमा यसरी नै आउनु हुने रहेछ म समक्ष होइन, यस्तो देखेपछि भनेर मैले तपाईँहरू समक्ष नै आएर यो कुरा भन्छु भनेर नै मैले वेट गरेँ। उहाँ भाइलाई पनि मैले हिजो आउनु भएको थियो, उहाँ भाइलाई पनि मैले भने यस्तो यस्तो भएको भन्दा, तपाईँले आफ्नो विचार, उहाँको फ्यामिलीले आफ्नो विचार राख्न सक्नुहुन्छ दिदी, हामीबाट कोही छैन, तपाईँले हामीलाई सकेको सहयोग हामीलाई गर्नुभएको छ त्यो हामीलाई थाहा छ, तपाईँले आफ्नो गर्नुहुन्छ भन्दाखेरि तपाईँले मलाई भन्नुभयो, भनेपछि तपाईँ आएपछि उहाँलाई भने मैले यस्तो यसरी आउँदै हुनुहुन्छ भनेपछि म तपाईँ समक्ष यो मिडिया समक्ष नै म यो कुरा राख्छु, के कुरा हो उहाँहरूलाई यथार्थ यहीँबाट बुझ्नु, किनभने मैले एउटा टिकटक राख्न फेरि भोलि अर्को फलोअर्स बढाउनको लागि यसले यसरी अर्को भ्युज बनाई भनेर भन्नु होला उहाँहरूले नै, त्यतिको साटो मलाई ट्याग गर्नुको साटो मलाई एउटा मैले स्टोरीमा, किनभने मेरो स्टोरी मेसेजमा मात्रै मेरो अन छ, मैले यो बहिनीको भिडियो हालेर मात्रै मैले के अरे कमेन्ट अफ गरेको होइन, मेरो जुनै पनि कमेन्ट हेर्नुहोस् मेरो जिरो छ, किनभने म एउटा भरे कुन चाहिँ कसैले मलाई नराम्रो कमेन्ट गर्दैला कसैले के गर्दैला होला मलाई त्यो मन पर्दैन, त्यसैले गर्दाखेरि मेरो भिडियो मात्रै हेर्न पाइन्छ, मलाई कमेन्ट गर्न गरेको मैले देख्न पाइँदैन, त्यसैले गर्दा मैले सबै कमेन्टहरू अफ गरेको छु, अफ गरेको कारणले मलाई स्टोरीमा गएर त्यो मलाई ट्याग गर्नुको साटोमा मलाई वास्तविकता के हो भनेर उहाँहरूले बुझ्न सक्नुहुन्थ्यो नि त, कसैले मानवता हराएको भन्नुहुन्छ, कसैले एउटा दुर्व्यवहार जस्तो कुकुर्नी र सुकुर्नी भन्नुभएको हुन्छ, त्यो कुकुर्नी भन्नुको साटामा मलाई भन्नु थियो नि र तपाईँ उहाँहरू त्यहाँनिर हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त्यो आफूले सम्झिनु पर्थ्यो नि त पहिले, त्यो कुकुर्नी भन्नुको सट्टामा मलाई सोद्धाखेरि एउटा स्टोरी मेसेजमा गएर मलाई सोध्न सक्नु, बहिनी वास्तविकता के हो यस्तो आएको छ तपाईँको भन्दाखेरि त मैले त भिडियो त्यतिखेर डिलिट, किनकि उहाँको परिवार समक्ष गएर मात्रै मैले भिडियो डिलिट गरेको थिएँ नि त, त्योभन्दा अगाडि त डिलिट गरेको छुइनँ, हिजो बेलुका मात्रै परिवारसँग मैले यस्तो भयो भनेपछि दिदी तपाईँलाई पनि नराम्रो भयो, हामीले तपाईँलाई केही भनेको छैनौँ, त्यसैले गर्दाखेरि तपाईँले अब भिडियो डिलिट गरिदिनु भन्नुभयो भाइले होइन, भने पछाडि मात्रै मैले डिलिट गरेको। यो ठाउँमा आएर किन बसिस् भनेर प्रश्न गर्दाखेरि मन्डीको भएपछि भन्छु भन्नुभएको थियो उहाँले, उहाँलाई चाहिँ म निको भएपछि भन्छु भन्नुभयो, हामीलाई चाहिँ पेट दुख्छु दुखेर आएको भन्नुभयो, काकी स्वयं हुनुहुन्छ, मैले काकीको अगाडि भनेको छु काकीलाई त्यसो भनेर भन्नुभयो उहाँले, त्यसो भनिसके पछाडि मैले अनि उहाँलाई पठाएँ, उहाँले लुगा फेराउँदाखेरि चाहिँ काकीले भन्नुभयो, बहिनीले भनिन अरे मैले पोइजन खाएको छु भनेर, त्यतिखेर मात्रै काकीलाई भनिन अरे उनले, मैले त्यति भएपछि नि मैले मेरो छोरीले मोबाइल खेलाएँ भरे गएँ, मलाई याद पनि भएन त्यसमा होइन, मैले मेरो पोस्ट भएको रहेछ मलाई याद गरिनँ, भरे 9:30 बजी काकीलाई फोन गरिरहेको छु मैले भरे, अनि त्यतिबाट पनि नभएपछि मेरो मनले माने, नमानेपछि काकासँग सम्पर्क भए, काका के हो त कुरा, हामीलाई पनि बुझ्न मन लाग्छ, एउटा बहिनी भेटाएर पठाएको छ भने चाहिँ काकाले भन्नुभयो म जाँदैछु भाइ, म सिरामा थिएँ म जाँदैछु, कुरा के रहेछ भन्नुभयो काकाले चाहिँ भाइ यसरी पोइजन खाएको रहेछ, हामीले यस्तो यस्तो भयो यसरी, अब बहिनीको अवस्था यस्तो भएको छ, मलाई पनि यसरी भनिन् भनेर भनेपछि डर लागेपछि हामीलाई पनि काकालाई फोन गऱ्यौँ, काकाले फोन गर्दा बारम्बार त्यही कुरा भन्नुभयो, भरे 9:30 बजी राति हेर्दा मैले मोबाइल हेरेँ, त्यतिखेर निकालेर मेरो मोबाइल हेरेँ, मोबाइल हेर्दाखेरि टिकटक खोलेर हेर्दाखेरि भरे मेरो मोबाइलबाट भिडियो पोस्ट भइसकेको रहेछ, पोस्ट हुँदाखेरि पनि तपाईँको 3-4 लाख कतिजनाको भ्युज आइसकेको रहेछ, आइसकेपछि मेरो मलाई यस्तो भयो, मलाई डर लाग्यो, ला यो मेरोमा त भिडियो पोस्ट भएछ, मैले त्यतिखेर कुरा गरेँ मेरो घरमा यसरी भिडियो पोस्ट भएछ त्यो बहिनीको भनेर भनेपछि मलाई आफैलाई अप्ठ्यारो भयो, मैले त्यतिखेर काकालाई भनौँ कि काकीलाई भनौँ भनेर फेरि पनि मैले फोन गरेँ, 4 बजी राति उहाँको काकाले फोन गर्नुभएको थियो हामीलाई, 5 बजेको 4 बजे कति राति फोन गर्थ्यो, के थियो हेर्दा भने त्यतिखेर भनौँ कि भने मैले फेरि भने बिहान उज्यालो भएपछि मैले सम्बन्धित निकाय इलाका प्रशासनमा मैले जानकारी गरेँ, सर मेरो यस्तो यस्तोबाट हिजो बेलुका बहिनीले यस्तोबाट पोइजन खाएको रहेछ, त्यो बहिनीको भिडियो मसँग मैले त्यो देखाउन खोज्दाखेरि उसको मान्छेलाई देखाउन खोज्दाखेरि मेरोबाट अपलोड भएछ भनेर भन्दाखेरि तपाईँले त्यस्तो
कस्तो खालको भिडियो बनाउनु भएको थियो भन्दा त्यो बहिनी जस्तो बोलेको थियो त्यस्तै मैले भिडियो बनाएको थिएँ. बनाउँदाखेरि मलाई देखाउन खोज्दाखेरि मेरोबाट पोस्ट भएछ भनेर भने मैले भन्दाखेरि ठिकै छ तपाईँले अरू कुनै हालेर बनाउनु भएको छैन भने त्यसमा के गर्नुपर्ने हेरौँ न त एकचोटि भनेर भन्नुभयो उहाँले होइन. भन्दाखेरि मैले त्यति जानकारी पनि गराएँ मैले होइन. मैबाट अब मैले हाल्ने भिडियो हाल्ने थिएँ मलाई भाइरल हुनुपर्ने थियो. म एउटा घरमा साधारण गरेर एउटा हाउसवाइफ भएर बसेको मान्छे मलाई त्यो एउटा चलाउँछु नचलाउने होइन होइन. मैले एउटा आँखाको मनोरञ्जनको लागि म चलाउँछु नचलाउने पनि होइन. चलाउँदिनँ भन्दिनँ. मेरो प्राय छोरीले चलाउँछन् टिकटक भनेको. अनि त्यसले गर्दा त्यो भरे हेर्दाखेरि नाना थरी गाली आइसकेको छ. अनि मैले सरलाई पनि सोधेँ यसरी भएछ म डिलिट गरौँ त भन्दा किनभने डिलिट गर्छ गर्नु हुँदैन है म्याडम भन्नुभयो. मलाई पनि सरले पनि त्यसो भन्नुभयो डिलिट चाहिँ गर्नु हुँदैन भोलि फेरि तपाईँलाई पनि नराम्रो हुन्छ डिलिट चाहिँ नगर्नु. तपाईँहरूले हामीलाई मलाई सल्लाह मलाई सुनाउनु भयो हामी त्यसको लागि छानबिन गर्छौँ गर्दाखेरि डिलिट नगर्नु भनेर भनेपछि मैले उहाँको फ्यामिलीलाई पनि भने पछाडि भाइहरू आउनु भएको थियो भन्दाखेरि यसो गर्दा मैले यसरी हालेको छु भनेपछि उहाँ भाइहरूलाई पनि मैले हालेको एउटा भिडियो मैले पठाइदिएँ उहाँको फोटो पठाइदिएँ फोटो दिएँ तपाईँहरूलाई. अनि दिइसके पछाडि भाइलाई मैले भने मैले यसरी हालेको छु मैले अनि गर्दाखेरि अनि त्यस पछाडि मैले डिलिट गरेको. त्यो खास नियतवश थिएन यो के र मैले कुनै नियतवश गरेर उहाँको किनभने एउटा बहिनी छटपटाइरहेको छ मैले भिडियो बनाएर त्यस्तो गर्छु भनेर मैले म किन गर्थेँ सर त्यसरी. हस् जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर.